नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। महँगी र भ्रष्टाचार विरुद्ध काठमाडौँको बसन्तपुरमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध प्रदर्शन। भ्रष्टाचार र बेथिति बढेको भन्दै विरोध। हरुवा चरुवा र कमलरीको पुनर्स्थापनामा सरकारले ध्यान दिनुपर्ने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष मगरको भनाई। पश्चिममा हलियाहरूको मुक्ति भए पनि पूर्वतिर अझै हुन नसकेको उल्लेख। सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने श्रम मन्त्री कुँवरको भनाई। उद्यमलाई रोजगारीसँग जोड्न सके मात्रै श्रम क्षेत्र व्यवस्थित हुने दाबी। श्रीलङ्कामा इन्धन कारोबारमा क्युआर कोड लागू। इन्धनको समान तथा पारदर्शी वितरण हुने। लाइनमा भिड लगाउन नपर्ने लगायतका फाइदा हुने। र फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को एसिया छनौटको ढाँचा सार्वजनिक। नेपालले पहिलो चरण खेल्नुपर्ने। सुरु गरौँ महँगी र भ्रष्टाचार विरुद्ध एमालेको विरोध सम्बन्धी समाचारबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध विरोध प्रदर्शन गरेको छ। गठबन्धन सरकार गठन भएको 1 वर्षमा खाद्य वस्तुको चर्को मूल्य वृद्धिका साथै हरेक क्षेत्रमा महँगीका कारण नागरिकको जीवन कष्टकर बनिरहेको विषयलाई लिएर सोमबार एमाले विरोध प्रदर्शन गरेको हो। जनप्रदर्शन बसन्तपुरमा मिसिएर असन, भोटाहिटी, प्याफल, नरदेवी, बाङ्गेमुडा हुँदै शान्ति बाटिकामा पुगेर समापन भएको छ। जनप्रदर्शनमा पार्टीका काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यका विशेष प्रदेश सम्पर्क कमिटी, जनवर्गीय संगठन, सांसदहरू, पार्टीको केन्द्रीय विभागको सहभागिता छ। प्रदर्शनमा उत्रिएकाहरूले विभिन्न ब्यानर, ग्यास सिलिन्डर बोकेर विरोध जनाएका छन्। प्रदर्शनकारीहरूले परमादेशी सरकार मुर्दाबाद, परमादेशी सरकार चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार नियन्त्रण गर, भ्रष्टाचारीलाई कारबाही गर लगायतका नारा लगाएका थिए। वर्तमान सरकारले भ्रष्टाचार र बेथिति बढेको भन्दै भ्रष्टाचार विरुद्ध विरोध गरेको हो। पछिल्लो 24 घण्टामा 895 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5909 परीक्षणमा 895 जनामा संक्रमण पुष्टि भएको हो। 3658 पीसीआर परीक्षणमा 632 जना र 2224 एन्टिजेन परीक्षणमा 263 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 264 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4934 रहेको छ। सक्रिय संक्रमित मध्ये काठमाडौँमा 373, ललितपुरमा 66, कैलालीमा 22 जना छन्। यसैबीच कोरोना संक्रमण पुष्टि हुने दर बढ्न थालेपछि सरकारले संक्रमितको उपचारका लागि 7वटै प्रदेशमा अस्पतालहरूको नाम तोकेको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले हरुवा चरुवा र कमलरीहरूको पुनर्स्थापनामा सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। सोमबार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको 30औं प्रकाश स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष मगरले हरुवा चरुवा र कमलरीहरूको पुनर्स्थापना अझै पनि हुन नसकेको बताउनु भएको हो। उहाँले पश्चिममा हलियाहरूको मुक्ति भए पनि पूर्वतिर हरुवा चरुवाहरूको मुक्ति अझै हुन नसकेको उल्लेख गर्नुभयो। अध्यक्ष मगरले हरुवा चरुवा र कमलरीहरूको पुनर्स्थापनाका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। एउटा कानुन आउनु पर्यो, किनभने यो चाहिँ कुनै पनि व्यक्तिहरू चाहिँ नि एउटा उसको बन्धुवाको रूपमा बस्नु किसिमबाट कानुनले मिल्दैन। यो चाहिँ हटाउनुपर्छ, पुनर्स्थापना गर्नुपर्छ सरकारले भनिकन राष्ट्रिय मानवाधिकार आयोगले पनि 65 सालमा सरकारलाई सिफारिस पनि गरेको थियो। त्यस किसिमबाट चाहिँ नि राष्ट्रिय मानवाधिकार पनि यसमा लागिरहेको छ। कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त सुशील प्याकुरेलले संविधान र कानुनले दिएको मानव अधिकार कार्यान्वयन हुन नसकेको बताउनुभयो। कानुनले दिएको अधिकार कार्यान्वयन नगराउनु झनै मानव अधिकारको हनन भएको उहाँको भनाइ थियो। उहाँले संवैधानिक निकायहरूले कानुनको कार्यान्वयन गराउन नसकेको टिप्पणी गर्नुभयो। संविधानले अधिकार दिएको छ, कानुनले अधिकार दिएको छ, तर कार्यान्वयन हुँदैन। त्यो भनेको मानव अधिकारको अझ ठुलो हनन हो। किनभने कानुन बन्छ भने कानुन लागू गर्ने दायित्व चाहिँ राज्यको हुन्छ, सरकारको हुन्छ, सरकारका निकायहरूको हुन्छ, संवैधानिक निकायहरूको हुन्छ। त्यो भइरहेको छैन।
र त्यो हुन नसक्नु भनेको हाम्रो लागि ठुलो चुनौती हो। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायमाथि मानवाधिकार हननका घटना बढिरहेको बताउनुभयो। उहाँले उत्पीडनमा परेका मानिसहरूको मानवाधिकार संरक्षण गर्ने विषय चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। उत्पीडनमा परेका मान्छेहरूको मानव अधिकारको संरक्षणको कुरा सबैभन्दा चुनौतीको विषय छ अहिले। त्यसैले यो कुरा छोडेर मानव अधिकारको संरक्षण हुन सक्दैन। कार्यक्रमको अवसरमा 28औं प्रकाश मानवाधिकार पुरस्कार 2078बाट राजाराम भुललाई पुरस्कृत गरिएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला तथा बालबालिकाको बेचबिखन र ओसारपोसारको रोकथाम, नियन्त्रण तथा सजाय दिने काममा आफ्नो मन्त्रालयले कुनै पनि कसुर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री रेग्मीले पीडित महिला तथा बालबालिकाहरूको हेरचाहका लागि बनेका पुनर्स्थापनाका केन्द्रका लागि आफ्नो मन्त्रालयले बजेट कम भए पनि विनियोजन गरिरहेको पनि स्पष्ट पार्नुभयो। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले खास गरी महिला र बालबालिकाको बेचबिखन र ओसारपोसार संवेदनशील विषय भएकाले आफ्नो मन्त्रालयले स्रोत र साधनले भ्याएसम्म त्यस्ता अपराधको रोकथाम तथा नियन्त्रण गर्ने र पीडितलाई राहत दिने गरी पुनर्स्थापना केन्द्र लगायतको व्यवस्था गरेको बताउनुभयो। मन्त्रालयको दायराभित्र रहेको गर्न सक्ने स्रोत साधनले भ्याएसम्म गर्न सक्ने पुनर्स्थापना केन्द्रहरू पनि लाई सपोर्ट गरिरहेको छ। मन्त्रालयले आफैले पनि निर्माण कार्यको लागि भएको थोरै बजेटबाट पनि विनियोजन गरिरहेको छ। मन्त्री रेग्मीले मानव बेचबिखन तथा ओसारपोसार विरुद्धको ऐनलाई यही संसदबाटै पारित गराउने गरी तयारी गरिरहेको पनि जानकारी दिनुभयो। फास्ट ट्र्याकबाट त्यसलाई अघि बढाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। कसरी फास्ट ट्र्याकमा अब यताबाट कानुनमा पठाउनु पर्यो, प्रक्रिया त्यही हो। मैले एकदम फास्ट ट्र्याकमा लान चाहन्छु। म जतिकै फास्ट ट्र्याकमा संवेदनशील हुन कानुन मन्त्रालय पनि पर्यो, सरकारवाला मन्त्रालयहरू पनि पर्यो। समग्र गइसकेपछि हाउसको समितिहरू पनि हुन पर्यो। त्यसले गर्दाखेरि सकेसम्म फास्ट ट्र्याकमै लगेर पास होस् भन्ने मेरो पनि अभिप्राय छ। बैठकमा बोल्दै गृह सचिव टेकनारायण पाण्डेले मनोरञ्जनको क्षेत्रमा हुने मानव बेचबिखन तथा ओसारपोसार नियन्त्रण तथा रोकथामका लागि सरकारले आवश्यक सुरक्षाकर्मीहरूको परिचालन गरेको बताउनुभयो। मानव बेचबिखन हुन नदिन स्थानीय तहलाई जिम्मेवार बनाउने गरी गृह मन्त्रालयले काम गरिरहेको पनि उहाँको भनाइ थियो। तयारी गर्दै थियौँ, फेरि बिचमा कोभिड आयो। त्यो निरन्तरतामा मन्त्रालय छ। त्यसलाई सुरक्षित रूपमा सञ्चालन गर्नको लागि हाम्रा सबै सुरक्षा निकायहरू परिचालित नै छन्। सुरक्षा निकायबाटै दुःख हुन्छ अथवा सताइन्छ भन्ने त्यो अनुभव छ मन्त्रालयको। त्यसलाई हामी व्यवस्थित गर्दैछौँ। सचिव पाण्डेले मानव बेचबिखन जस्ता अपराधजन्य काम हुन नदिन सरकारले जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको बताउनुभयो। महोत्तरीको बर्दिवास नगरपालिका 1 स्थित बजार क्षेत्रमा लागेको आगो नियन्त्रणमा आएको छ। सोमबार दिउँसो सिद्धार्थ बैंक रहेको भवनको माथिल्लो तल्लामा विद्युत सर्ट भएर आगलागी भएको हो। तेस्रो तल्लामा स्थानीय अभिषेक झाले सञ्चालन गरेको 365 फिटनेस जिम सेन्टरमा विद्युत सर्ट भएर आगलागी भएको इलाका प्रहरी कार्यालय बर्दिवासका डिएसपी रवि रावलले जानकारी दिनुभयो। उहाँका अनुसार दिउँसो 2:15 जाँदा आगो स्थानीय बासिन्दा, नेपाल तथा सशस्त्र प्रहरी र बारुण यन्त्रको सहयोगमा 2:50 नियन्त्रणमा लिएको छ। आगलागीले फिटनेस जिम सेन्टरमा प्रयोग भएको ट्रस जिमको सामग्री जल्दा 90 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ।
सरकारले सङ्घीय निजामती ऐनमा आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। सोमबार सिंहदरबारमा सामान्य प्रशासन मन्त्रालय अगाडि नायब सुब्बा बचाउ अभियानसहित सबै सरकारी विभिन्न निकायका सम्पूर्ण नायब सुब्बाहरूले आन्दोलन सुरु गरेका हुन्। नायब सुब्बामा 10 वर्ष काम गरेको नायब सुब्बालाई एक तह र 10 वर्षभन्दा माथि काम गर्नेलाई 2 तह बढुवा गर्ने व्यवस्था सङ्घीय निजामती ऐन राख्नुपर्ने उनीहरूको माग रहेको छ। नायब सुब्बाहरूले आफ्ना मागहरू सम्बोधन नभएसम्म देशभरका 20,000 नायब सुब्बाहरूले देशभर सशक्त आन्दोलनका कार्यक्रम घोषणा गरेर आन्दोलन गर्ने चेतावनी दिएका छन्। त्यस्तै नायब सुब्बाको मागलाई समेटेर तत्काल सङ्घीय निजामती ऐन जारी गर्न समेत माग गरेका छन्। राज्यले नासुलाई अहिले जुन तरिकाले हेरेको छ यो तरिकाले हेर्नु हुँदैन। नासु भनेको देश सञ्चालन र देशका सम्पूर्ण कार्य सञ्चालनमा नासुको धेरै ठुलो भूमिका छ। नासु अन्यायमा परेका छन् र प्रस्तावित निजामती ऐनमा नासुका मागहरू सम्बोधन भएन भने योभन्दा अझ धमधडाकले हामी आन्दोलन अगाडि बढाउँछौँ। नायब सुब्बाहरूले प्रस्तावित सङ्घीय ऐनमा सङ्घ, प्रदेश र स्थानीय तहमा एकरूपता कायम गर्न समय सीमा किटानका साथै सबै तहमा एउटै मितिबाट लागू हुने गरी प्रत्येक 5 वर्षमा एक तह वृद्धि हुने गरी तहगत व्यवस्था राख्नुपर्ने माग रहेको छ। राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुल्ला, 40% बढुवा र 10% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गरे बापत आफू प्रधानमन्त्रीबाट हट्नु परेको बताउनु भएको छ। अध्यक्ष ओलीले सो भूभाग नेपालको हो भन्ने कुरामा विवाद नभएकाले आफूले त्यसलाई नेपालको नक्सामा सामेल गरेकै कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको बताउनु भएको हो। सोमबार काठमाडौँमा आयोजित डाक्टर द्वारिकानाथ ढुङ्गेलद्वारा लिखित पुस्तक चक्रव्यूहमा नेपालको जलस्रोतको लोकार्पण समारोहमा उहाँले नेपालको भूगोल समेटिएको नक्सा जारी गरेपछि उपद्रव हुन्छ भन्ने आफूलाई लागेको र त्यसै अनुसार प्रधानमन्त्रीत्व गुमाउनु पुगेको बताउनु भयो। ओलीले नाकाबन्दी सदाका लागि अन्त्य गरे बापत आफूले यसअघि पनि प्रधानमन्त्री पद गुमाउनु परेको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री पद गुमाउनु पर्दा आफूलाई कति पनि पीर नलागेको तर सत्तामुखी भएर अहिले भइरहेका गतिविधिले भने आफू चिन्तित भएको प्रतिक्रिया समेत व्यक्त गर्नुभयो। उहाँले सत्तामुखी भएर राष्ट्रिय हितलाई तिलाञ्जली दिने काम नगर्न पनि सत्तारूढ दलहरूलाई पटक पटक सचेत गराउनुभयो। हाम्रो दृष्टिकोण, हाम्रो अडान र हामी सत्ता जोगाउनका लागि राष्ट्रिय हितलाई तिलाञ्जली दिने खालका गलत अभ्यास गर्न उद्यत हुनु हुँदैन। राष्ट्रिय हितलाई सर्वोपरि राखेर देशको फाइदाका लागि पद जान्छ भने जाओस् भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ। अध्यक्ष ओलीले पूर्वजहरूले ज्यान लिएर जोगाएको देशलाई हामीले रक्षा गर्न अडे मात्रै पुग्ने टिप्पणी समेत दोहोर्याउनु भयो। मुलुकको राष्ट्रिय हित र स्वाभिमानको रक्षाका लागि पूर्वजहरूले ज्यान दिए, लडे, हामीले अडे मात्रै पनि पुग्ने उहाँको भनाइ थियो। ओलीले एमसीसी सम्झौतालाई राष्ट्रिय बहसमा लैजानका लागि आफूले संसदमा पेश गर्ने पनि त्यसलाई अनर्थ लगाइएको भन्दै गुनासो समेत गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। देशमा लोडसेडिङ मुक्त भएको 4 वर्ष भइसक्दा पनि पाल्पाका जनताले त्यसको आभास गर्न पाएका छैनन्। आकाशमा बादल देखिने बित्तिकै विद्युत सेवा अवरुद्ध हुनु पाल्पा सदरमुकाम तानसेन र आसपासमा क्षेत्रमा जनतालाई कुनै नौलो कुरा होइन। बिना सूचना केही मिनेटको बीचमै विद्युत कटौतीले जिल्लावासीले विभिन्न समस्या भोग्नु परेको छ।
हिउँदोस्या बर्खा आकाशमा कालो बादल देखिन साथ सदरमुकाम तानसेन र आसपासका क्षेत्रमा विद्युत सेवा अवरुद्ध हुने जिल्लावासीका लागि नयाँ र नौलो विषय होइन। बिना सूचना केही मिनेटको बीचमै विद्युत कटौतीले जिल्लावासीले हदैसम्मको समस्या भोग्नु परेको छ। पटक पटक र छिनछिनमा विद्युत अवरुद्ध हुँदा सर्वसाधारण, उद्योगी, व्यवसायी, सञ्चार गृह मात्र होइन, नेपाल अधिराज्यमै सबैभन्दा महँगो लिफ्टिङ खानेपानी उपयोग गरेका नगरवासीको खानेपानी सेवा ठप्प हुने गरेको छ। सदरमुकाम लगायतका स्थानमा विद्युतकै कारण हप्तौसम्म धारामा पानी समेत आउने गरेको छैन। धारामा पानी नआउँदा निम्नवर्गीय जनता घण्टौं टाढाबाट पानी ल्याउनु पर्ने बाध्यतामा छन् भने नगरवासीले महँगो शुल्कमा ट्याङ्करको पानी उपभोग गर्नुपर्ने बाध्यतामा छन्। अब नेपाल सरकारले यसलाई निराकरणको निम्ति छिटोभन्दा छिटो सब स्टेसन निर्माण गरेर अनि यो पाल्पाको चाहिँ जुन एउटा विद्युतको चाहिँ जुन समस्या हो यसलाई समाधान गर्नको निम्ति विद्युत प्राधिकरण पनि त्यत्तिकै उत्तरदायी हुन जरुरी छ र नेपाल सरकारले पनि आवश्यक बजेटको चाहिँ विनियोजन गरेर यसलाई चाहिँ स्थायी समाधानको निम्ति प्रयास हुन जरुरी भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। विद्युत प्राधिकरण भने समस्या समाधानमा लागिरहेको बताउँछ। लामो दूरी सब स्टेसन नहुनुले अहिलेको समस्या आएको प्राधिकरणको भनाइ छ। हालको समस्या समाधान हुन अझै 2.5 वर्ष लाग्ने प्राधिकरणले जनाएको छ। बर्खाको बेलामा चाहिँ हाम्रो विभिन्न ठाउँमा स्विचहरू राख्ने ट्रान्सफर्मरमा पनि स्विचहरू राखिएको छ। हिउँदमा अथवा घाम लागेको बेलामा चाहिँ त्यो स्विच हामीले लाइटमा भनेको लाइन हुँदाहुँदै पनि हान्न सक्छौँ, तर बर्खाको बेलामा लाइटमा हान्न सकिँदैन। त्यही भएर केही समय थोरै समय सटडाउन गरेर स्विच लगाउनु पर्ने हुन्छ। हामीले चाहिँ अहिले यो पाल्पा जिल्लामा चाहिँ उच्च भोल्टेज स्टोरको चाहिँ सबस्टेसन बनाउँदैछौँ। यो सबस्टेसन बनिसकेपछि चाहिँ जुन अहिले पाल्पामा विद्यमान झ्यापझ्याप जुन बत्ती जाने जुन एउटा समस्या थियो त्यो समस्याको चाहिँ समाधान हुन्छ। यसैको लागि चाहिँ हामी अहिले यो आयोजनाले अगाडि बढाउँदैछौँ। पाल्पा हुँदै गुल्मी, अर्घाखाँची लगायतका जिल्लामा समेत यही प्रसारण लाइन हुँदै विद्युत पुग्ने गरेको छ। हरेक 5-5 वर्षमा निर्वाचनमा राजनैतिक दलहरूले उठाउँदै आएको विद्युत सेवालाई दिगो व्यवस्थापन गर्ने भन्ने कुरा पनि अहिलेसम्म चुनावी नारा मात्र बन्न पुगेको छ। सदरमुकाम तानसेनमा विद्युत अवरुद्ध हुँदा पाल्पा मात्र नभई छिमेकी जिल्लाहरू समेत प्रभावित हुने गरेको छ। दिगो र भरपर्दो व्यवस्थापनका लागि संघीय सरकारका प्रतिनिधि, राजनैतिक दलका जिम्मेवार प्रतिनिधिले ध्यान दिन जरुरी देखिन्छ। बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 स्थित जलेश्वर महादेव मन्दिर कतरवालाई धार्मिक एवं पर्यटकीय क्षेत्र बनाइने भएको छ। विक्रमसम्म 2027 सालमा निर्माण भएको मन्दिर जीर्ण अवस्थामा रहेको हुँदा यसलाई धार्मिक र पर्यटकीय क्षेत्र बनाइने भएको हो। मन्दिरलाई बारा क्षेत्र नम्बर 3 का सांसद रामबाबु यादवको पहलमा मध्य प्रदेश सरकारको सशस्त्र अनुदानबाट 15 लाख रुपैयाँ प्राप्त भएको थियो। अधुरो भवन 30-36 को ट्रस्ट, मन्दिर वरिपरि र आँगन ढलान, कम्पाउन्ड वाल निर्माण र गणेश मन्दिरको निर्माण कार्य सम्पन्न भएको छ। समुद्घाटन कार्यक्रममा प्रमुख अतिथि बारा क्षेत्र नम्बर 3 का सांसद रामबाबु यादव लगायत जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख राजन पौडेल र उपप्रमुख भोला अधिकारीको उपस्थिति रहेको थियो। मन्दिर निर्माण कार्यको उपभोक्ता समितिमा 13 जना सदस्य रहेका छन्। अब आर्थिक समाचार। आइतबार 54.58 अङ्कले बढेको सेयर बजार सोमबार भने सामान्य मात्रैले बढेको छ। नेप्से 1.15 अङ्कले बढेर परिसूचक 2196.25 बिन्दुमा पुगेको छ। 217 वटा कम्पनीका 1,05,18,000 किता सेयर 4 अर्ब 67 करोड रुपैयाँमा कारोबार भएका छन्। बैंकिङ, व्यापार, जलविद्युत उत्पादन र लगानी समूहको सेयर बढेको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 38 करोड 31 लाख रुपैयाँको सेयर किनबेच भएको छ। बुटवाल पावर कम्पनी, गुडविल फाइनान्स र सिटिजन म्युचुअल फन्डको सेयर 6% भन्दा धेरैले बढेको छ। स्वाभिमान लघुवित्तको सेयर भने 5% भन्दा धेरैले घटेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने बताउनु भएको छ। सोमबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा गरेको छलफलमा मन्त्री कुँवरले सरकारले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको सुरक्षा, परिश्रम र काम गर्न जाने देशको कानुन, श्रमिकको हितमा भए नभएको अध्ययन गरेर श्रम सम्झौता गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। मन्त्री कुँवरले नेपालले सबैभन्दा पहिला शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई उद्यमसँग र उद्यमलाई रोजगारीसँग जोड्न सके मात्रै श्रम क्षेत्रलाई व्यवस्थित गर्न सक्ने दावी गर्नुभयो। हाम्रो श्रम बजारलाई व्यवस्थित गर्ने, हाम्रो श्रमिकहरूको सुरक्षा गर्ने र उहाँहरूले पाउने न्यूनतम पारिश्रमिक विदेशमा पनि पाउने र त्यो देशको न्यूनतम पारिश्रमिक कति छ त्यसको पनि अध्ययन गर्ने। त्यो अनुसार नै हामीले सम्झौता गर्ने। हामीले ब्लाइन्डली सम्झौता गर्ने होइन। त्यो देशको कानुन, श्रमिकको हक हितमा छ कि छैन र उनीहरूले दिने पारिश्रमिकको न्यूनतम भोलुम के छ, ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै समिति बैठकमा सांसद प्रकाश रसाइलीले 40% मजदुर ठेकदार मार्फत ठगिएको बताउनुभयो। उहाँले अब ठेकदार मार्फत नभएर सिधै उद्योग मार्फत मजदुर लाने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। एउटा श्रम स्वीकृति लिएको हुँदो रहेछ, एउटा लाइसेन्स लिएको हुँदो रहेछ। जति तलब दिए पनि भयो, काम नगरेको दिनमा पनि तलब काट्दिने, कहिलेकाहीँ बिरामी छु भन्दा पनि नपाउने। त्यस्तो अवस्थामा यो ठेकदार मार्फत काम गराउने उद्योगहरूमा पनि ठेकदार मार्फत सिधै उद्योगले हायर गर्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै सांसद सरिता कुमारी गिरीले हरेक उद्योगहरूमा काम गर्ने मजदुर ठेकेदार मार्फत काम गरिरहेको बताउनुभयो। उहाँले उद्योगमा काम गर्ने मजदुर भए पनि पैसा ठेकेदारले लिने र परिश्रम गर्नेलाई ठेकेदारले नै दिने गरिएको बताउनुभयो। विदेशमा घरेलु कामदार महिला मात्रै नभएकाले पुरुष घरेलु कामदारको लागि खुला गर्नुपर्नेमा जोड दिनुभयो। घरेलु कामदार महिला मात्रै हुँदैन, हामीलाई प्रश्न आउँछ पुरुषहरू पनि घरेलु कामदार छन्, त्यसको पनि श्रमलाई रोकिएको छ, त्यसले काम गर्न जान पाएको छैन। यसबाट विकल्प गर्ने कि निकाल्ने कि ननिकाल्ने। त्यस्तै श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले घरेलु कामदारको लागि एउटा देशमा खोल्दा अर्को देशमा पनि खोल्नुपर्ने अवस्था रहेकाले तत्काल खोल्न नहुने बताउनुभयो। उहाँले महिलाहरूलाई विदेशमा घरेलु कामको लागि सुरक्षाको ग्यारेन्टी नभएसम्म गरिब छ भन्दैमा घरेलु कामदारको लागि महिलालाई विदेश पठाउने पक्षमा आफू नभएको स्पष्ट पार्नुभयो। सेक्युरिटीको एस्युरेन्स नभइकन गरिब छ भनेर महिलालाई चाहिँ विदेश पठाउने पक्षमा चाहिँ एज अ सेक्रेटरी म चाहिँ छैन। म चाहिँ यो पनि समितिलाई म यहाँ निवेदन गर्न चाहन्छु। अब त्यो देशको सरकारले श्रममा विभेद गर्ने, उद्धार गर्नुपर्ने बेलामा चाहिँ उद्धार नगरिदिने, हाम्रो मान्छेलाई एमएससीको मान्छेलाई इभन एम्बेसडरभित्र छिर्न पनि त्यो कम्पनीमा पाउँदैन। त्यो कुरा जानकारी हुँदाहुँदै त्यो देशमा हामीले महिला कामदार कसरी सप्लाई गर्ने? इट्स भेरी सेन्सिटिभ। सचिव अर्यालले सम्बन्धित देशको उद्योगमा नेपालका राजदूतलाई समेत प्रवेश गर्न नदिने उल्लेख गर्दै त्यस्तो देशमा महिलालाई घरेलु काममा पठाउन नहुने बताउनुभयो। संसदीय समितिले नेपाली उद्योगमा विदेशी मजदुरहरू राखिएको विषयमा श्रम विभागलाई अनुगमन गरेर लागत सङ्कलन गर्न निर्देशन दिनुभएको छ। सोमबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा श्रम मन्त्रीसँगको छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। समिति सभापति विमल प्रसाद श्रीवास्तवले नेपाली उद्योगमा विदेशी कामदारको लागत सङ्कलन गरी विदेशी कामदारको ठाउँमा स्वदेशी कामदार राख्न निर्देशन दिनुभयो। सभापति श्रीवास्तवले कतार, इजरायल तथा दक्षिण कोरियामा अहिलेसम्म श्रम मन्त्रालयबाट भए गरेका कार्य प्रगतिको विवरण समितिमा पठाउन मन्त्रालयलाई निर्देशन दिनुभयो। सम्बन्धित मन्त्रालयहरूलाई समन्वय गरी उद्योग भयो, के अरे श्रम भयो, निर्माण यातायात भयो तथा अन्य सम्बन्धित निकायहरूलाई श्रम मन्त्रालयको नेतृत्वमा छलफल गरी अस्थायी यस सम्बन्धमा मजदुर र उद्योगको समस्याको विषयमा श्रम मन्त्रालयले पहल गर्ने। सभापति श्रीवास्तवले नेपाली उद्योगमा स्वदेशी कामदार राख्ने विषयमा आपसी सहयोगका लागि समिति सदस्यहरूलाई पनि सहभागी गराउन निर्देशन दिनुभयो। समितिले सम्बन्धित मन्त्रालयहरू, उद्योग, श्रम र भौतिक पूर्वाधार तथा अन्य निकायहरूसँग समन्वय गरी श्रम मन्त्रालयको नेतृत्वमा छलफल गरेर उद्योग मजदुरको समस्याको विषयमा श्रम मन्त्रालयले पहल गर्न मन्त्रालयलाई निर्देशन दिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा इन्धन कारोबार गर्दा क्युआर कोड मार्फत गर्ने व्यवस्था लागू गरिएको छ। इन्धनको अभाव हुनु र इन्धन किन्न चाहने उपभोक्ता धेरै भएकाले भिड व्यवस्थापन गर्न गाह्रो भएर क्युआर कोड प्रणाली लागू गरिएको हो। क्युआर कोड मार्फत कारोबार गरेपछि इन्धनको समान तथा पारदर्शी वितरण हुने, लाइनमा भिड लगाउन नपर्ने लगायतका फाइदा हुने सरकारी अधिकारीहरूले जनाएका छन्। देशभरिका सबै पेट्रोल पम्पहरूमा यो व्यवस्था गरिएको र उपभोक्तालाई पनि यस बारेमा जानकारी गराइएको ऊर्जा मन्त्री कञ्चना विजयशेखरले बताउनुभयो। उहाँले इन्धन लिनका लागि पेट्रोल पम्पहरूमा भिडभाड नगर्न पनि उपभोक्ताहरूलाई अनुरोध गर्नुभएको छ। सरकारले उपभोक्ताको चापका आधारमा हरेक पेट्रोल पम्पलाई इन्धनको कोटा निर्धारण गरेर कोटा अनुसारको इन्धन उपलब्ध गराएको छ। लिबियाको दक्षिण पश्चिममा सोमबार इन्धन बोकेको ट्रक विस्फोट हुँदा कम्तीमा 6 जनाको मृत्यु हुनका साथै अन्य थुप्रै घाइते भएका छन्। विस्फोटको कारण भने अझै खुल्न सकेको छैन। उक्त ट्रक बेन्ट बहा जिल्ला स्थित पेट्रोल स्टेसनतर्फ जाँदै थियो। विस्फोटपछि नजिक रहेका कारहरूमा आगलागी भएको थियो र ठूलो भागदौड मचिएको थियो। दक्षिणी लिबियाको मुख्य सहर सेभाको एक अस्पतालका अधिकारीले एएफपीलाई 6 जनाको मृत्यु भएको पुष्टि गरेको हो। सो अस्पतालमा 50 भन्दा बढी घाइतेहरू भर्ना भएको बताइएको छ। घाइतेहरूको अवस्था गम्भीर रहेको पनि बताइएको छ। अन्तरिम प्रधानमन्त्री अब्दुल्ला अहमद दबेबाले ट्विट गर्दै सरकारले घटनाबारे अनुसन्धान थालेको बताउनु भएको छ। लिबियामा अफ्रिकाको सबैभन्दा ठूलो तेल भण्डार छ, तर छिमेकी देशहरूमा हुने इन्धन तस्करीले पम्पहरू प्राय रित्तै रहने गर्दछन्। गद्दाफीको सत्याच्युतपछि लिबिया थप समस्याग्रस्त बनेको छ। अमेरिकाको न्युयोर्कमा मंकीपक्सको प्रकोप फैलिएपछि सार्वजनिक स्वास्थ्य सङ्कटको घोषणा गरिएको छ। न्युयोर्क शहरका मेयर एरिक एडम्स र शहरका स्वास्थ्य आयुक्त आश्विन भासनले संयुक्त रूपमा निकालेको विज्ञप्तिमा न्युयोर्कमा अहिलेसम्म 1383 जनामा मंकीपक्स संक्रमण पुष्टि भएको लेख गरिएको छ। न्युयोर्क शहर यो प्रकोपको केन्द्र बनेको र मंकीपक्सको जोखिम बढेको भन्दै सार्वजनिक स्वास्थ्य सङ्कटको घोषणा गरिएको विज्ञप्तिमा भनिएको छ। विश्व स्वास्थ्य सङ्गठनले गएको जुलाई 23 तारिकमा नै मंकीपक्सलाई अन्तर्राष्ट्रिय चिन्ताको विषय भन्दै सार्वजनिक स्वास्थ्य सङ्कटका रूपमा घोषणा गरेको थियो। यसैबीच भारतमा मंकीपक्सको जोखिम बढेपछि यसको निगरानी र रोकथामका लागि टास्क फोर्स गठन गरिएको छ। भारतमा अहिलेसम्म 4 जनालाई मंकीपक्सको संक्रमण भएको पुष्टि भएको छ। अब खेलकुद समाचार। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को एसिया छनौटको ढाँचा सार्वजनिक भएको छ। एसियाली फुटबल महासंघ एएफसीले सोमबार विश्वकप 2026 र एसियन कप 2027 को छनौट ढाँचा सार्वजनिक गरेको हो। एएफसीको कार्यकारी समितिले नयाँ ढाँचालाई अनुमोदन गरेपछि एएफसीले ढाँचा सार्वजनिक गरेको हो। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने विश्वकपमा 48 टोलीको सहभागिता रहनेछ, जसमा एसियाबाट 8 टोलीले विश्वकपमा छनौट हुनेछन्। यस्तै एसियाको एक टोलीले अन्तर्महादेशीय प्लेअफ खेल्नेछ। प्लेअफबाट विश्वकपमा छनौट भए एसियाबाट 9 टोलीले विश्वकप खेल्नेछ। नयाँ ढाँचा अनुसार विश्वकप पुग्नका लागि 4 चरणको छनौट हुनेछ। पहिलो चरणमा एसियाका 26 देखि 47औं वरियतासम्मका टिमले खेल्नेछन्, जसको कारण नेपालले पहिलो चरणदेखि नै खेल्नुपर्ने हुन्छ। कतार विश्वकपका लागि नेपालले दोस्रो चरणको छनौट खेलेको थियो। पछिल्लो वरियता अनुसार नेपाल एसियाको वरियताको 36औं स्थानमा रहेको छ। होम एन्ड अवेको आधारमा हुने पहिलो चरणबाट 11 विजेता टोलीले दोस्रो चरणमा स्थान बनाउनेछन्। दोस्रो चरणमा 1 देखि 25औं वरियताका टिम तथा पहिलो चरणमा छनौट भएका 11 टिम गरी 36 टिमबीच प्रतिस्पर्धा हुनेछ। 36 टिमलाई 9 समूहबीच विभाजन गरिनेछ। होम एन्ड अवेका आधारमा हुने यस चरणबाट 9 समूहको विजेता र उपविजेता गरी 18 टिम एएफसी एसियन कपमा छनौट हुनेछन् भने विश्वकपको तेस्रो चरणमा पुग्नेछन्।
वीरगञ्जको नारायणी रङ्गशाला जग्गा मुआब्जा एवं सट्टापट्टा छानबिन उपसमितिले सोमबार राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव समक्ष प्रतिवेदन बुझाएको छ। समितिका संयोजक राष्ट्रिय खेलकुद परिषदका सदस्य मानदेव हजाराले सदस्य सचिव समक्ष प्रतिवेदन बुझाउनु भएको हो। नारायणी रङ्गशालाभित्र आफ्नो जग्गा परेको भनी विभिन्न व्यक्तिहरूले उक्त जग्गाको उचित मुआब्जा वा सट्टापट्टा माग गरेपछि परिषदको 93औं बोर्ड बैठकले राखेपका सदस्य मानदेव हजाराको संयोजकत्वमा मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका प्रमुख मोहम्मद जियाउल इस्लाम सदस्य रहने गरी समिति गठन गरेको थियो। समितिलाई उपरोक्त जग्गाहरू सट्टापट्टा गर्ने निर्णय भए बमोजिम उक्त जग्गाको मुआब्जा वा जग्गा बराबरको सट्टापट्टा गर्न जग्गा धनीहरूसँग आवश्यक छलफल र वार्ता गरी सम्बन्धित निकायसँग आवश्यक समन्वय गरी ठोस प्रस्ताव सहित 15 दिनभित्र परिषद समक्ष प्रतिवेदन पेश गर्न निर्देशन गरिएको थियो। एएफसी महिला एसियन कप 2026 आयोजना गर्नका लागि 4 राष्ट्रले दाबी पेश गरेका छन्। एसिया फुटबल कन्फेडरेसन एएफसीले सोमबार महिला एसियन कप आयोजनाका लागि 4 राष्ट्रको दाबी परेको जनाएको छ। महिला एसियन कप आयोजनाका लागि अस्ट्रेलिया, जोर्डन, साउदी अरेबिया र उज्बेकिस्तानले दाबी पेश गरेको एएफसीले जनाएको छ। एएफसीले बोलपत्रको प्रक्रिया पूरा गरेर आगामी 2023 मा आयोजक राष्ट्र घोषणा गरिने जनाएको छ। 2026 को महिला एसिया कपमा 12 टोलीले सहभागिता जनाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। आज राति देशभर सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। महँगी र भ्रष्टाचार विरुद्ध काठमाडौँको बसन्तपुरमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध प्रदर्शन। भ्रष्टाचार र बेथिति बढेको भन्दै विरोध। हरुवा चरुवा र कमलरीको पुनर्स्थापनामा सरकारले ध्यान दिनुपर्ने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष मगरको भनाई। पश्चिममा हलियाहरूको मुक्ति भए पनि पूर्वतिर अझै हुन नसकेको उल्लेख। सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने श्रम मन्त्री कुँवरको भनाई। उद्यमलाई रोजगारीसँग जोड्न सके मात्रै श्रम क्षेत्र व्यवस्थित हुने दाबी। श्रीलङ्कामा इन्धन कारोबारमा क्युआर कोड लागू। इन्धनको समान तथा पारदर्शी वितरण हुने। लाइनमा भिड लगाउन नपर्ने लगायतका फाइदा हुने। र फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को एसिया छनौटको ढाँचा सार्वजनिक। नेपालले पहिलो चरण खेल्नुपर्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।